दर्शक बिन नमस्कार अनि स्वागत छ। एपीएफ को जवान पद में तपाईले फर्म लगाउनु भएको छ भने अब तपाईको विस्तृत स्वास्थ्य परीक्षण पार गरिसकेका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईको अब फोर्थ स्टेप को रूपमा हामी लिखित परीक्षा को रूपमा लिन्छौं र लिखित परीक्षा कम्पेरेटिभली अरु परीक्षाहरु भन्दा के गाह्रो हामी मान्छौं र कस्ता क्वेशनहरु आउँछन् भन्ने तपाईलाई जिज्ञासा लागिरहेको छ भने कसरी लेख्ने कति कति फुल मार्क्स हुन्छ कति टाइम हुन्छ क्वेशन सार्नु पर्छ कि पर्दैन यस्ता विभिन्न किसिमका जानकारीहरु आजको म यस भिडियो श्रृंखलामा उपलब्ध गराउँछु। तपाईं हेर्दै हुनुहुन्छ इडियु समाचार र यस्तै हामी नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित हुने छौं। लिखितको रिजल्ट कहिले हुन्छ हैन लिखित को सेन्टरहरू कहाँ पर्छन् यसका बारेमा पनि हामी आगामी भिडियो श्रृंखलाहरूमा पक्कै तपाईंलाई जानकारी गराउँछौं। त्यसको लागि तपाईंले मेरो च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनु पर्ने हुन्छ। छेउमा रहेको त्यो बेल आइकन घण्टीलाई पनि तपाईंले प्रेस गरी अल नोटिफिकेसन इनेबल गर्नु होला। जुन गरिसकेपछि मैले अपलोड गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउँछ र तपाईं नोटिफाई हुनुहुन्छ अथवा यसको मिनिङ तपाईं यस्ता विभिन्न किसिमका अपडेटसँग तपाईं जानकार हुनुहुन्छ। दर्शकबिन अब ढिलो नगरीकन मसँग भएको आज एउटा नमुना प्रश्नपत्र भनौं न मोडल क्वेशन्सको एउटा आन्सर सहित उपस्थित भएको छु। धेरै जना साथीहरूले सर यसको आन्सर कसरी लेख्ने हो यसको आन्सर पनि भनिदिनुस् न यसको बारेमा म आज जानकारी गराउँछु र भोलि र पर्सि आगामी भिडियो श्रृङ्खलाहरूमा यो प्रश्नपत्र मोडल क्वेशनको सेट यो 1 भयो भने सेट 2 सेट 3 र सेट 4 लगायतका क्वेशनहरू पनि म लिएर पक्कै पनि उपस्थित हुनेछु। हामीसँगै रहनु होला हामीसँगै जोडिनु होला यो जानकारी म तपाईलाई गराउँछु र आशा छ तपाईले भिडियोलाई स्किप नगरीकन सबै क्वेशनको आन्सर्सहरू तपाईले लेख्नु हुनेछ भन्ने म जानकारी गराउँछु। अब नेपालीमा 30 फुल मार्क्सको क्वेशनहरू आउँछ मसँग यहाँ 5 वटा मात्रै क्वेशनहरू रहेका छन् एउटा स्याम्पल क्वेशनहरू मात्रै हो यो म 30 फुल मार्क्सको 100 फुल मार्क्सको सम्पूर्ण क्वेशनहरू पनि लिएर उपस्थित हुनेछु आगामी दिनहरूमा यदि तपाईको माया मैले पाए भने त्यस्तै इंग्लिशको 20 फुल मार्क्सको क्वेशन म्याथको पनि 20 फुल मार्क्स सेवासँग सम्बन्धित 30 फुल मार्क्स गरेर टोटल 100 फुल मार्क्सको क्वेशनहरू तपाईको एग्जाममा सोधिने छ र यसको पास मार्क्स 40 रहेको छ 40 तपाईले ल्याउनु पर्ने हुन्छ। लोकसेवा आयोगले एग्जाम लिन्छ तपाईलाई थाहा छ र यसको लोकसेवा आयोगले कुन-कुन क्षेत्रमा सेन्टर कहाँ-कहाँ पर्छ भनेर पनि नोटिफाई गरेको हुन्छ र अर्को कुरा म तपाईलाई के जानकारी गराउँछु भन्दाखेरि तपाईले कुनै एउटा क्वेशन बिगार्नु भयो भने त्यो क्वेशनको वेटेज भनेको 0. भनौं न 20% तपाईको त्यसको मार्क्स घट्छ 20% घट्छको मिनिङ के भन्दाखेरि एउटा क्वेशन बिग एक नम्बरको एउटा क्वेशन बिगार्नु भयो भने त्यसको मार्क्स 0.20 को दरले घट्दै जान्छ। सुरुको क्वेशन रहेको छ दुईवटा नाम शब्दहरू लेख्नुस् दुईवटा नाम शब्दहरू एउटा घर हुन सक्ला हैन एउटा राम हुन सक्ला नाम लेख्नियो हामीले है फूल हुन सक्ला जति पनि लेख्न सक्नुहुन्छ नाम क्वेशन सजिलो हुन्छ र सोचि जस्तो सजिलो पनि हुँदैन मैले भन्न खोजेको क्वेशन सजिला पनि आएका हुन्छन् र दुई चार वटा क्वेशनहरू तपाईको माइन्डलाई नै ट्विस्ट गर्ने खालका क्वेशन पनि आउन सक्छन्। विशेषण शब्दले खाली ठाउँ भर्नुस् विशेषण भनेको कुनै पनि वस्तुको विशेषता जनाउने हो सेकेन्ड नम्बरमा रहेको छ बोट बिरुवाको पात डट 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 रङको हुन्छ पहेलो रङको त पक्कै हुँदैन होला सुकेको बेलामा मात्र पहेलो हुन्छ तर जनरली बोट बिरुवाको पात हरियो रङको हुन्छ। अंग्रेजीमा लेख्नुस् भनेको छ म फुटबल खेल्छु आई प्ले फुटबल थाहा छ नि आई प्ले फुटबल यो एउटा किताब यसलाई हामीले ट्रान्सलेट गरेको पनि भन्न मिल्छ है रूपान्तरण गरिएको छ नेपाली वाक्यलाई इंग्लिशमा रूपान्तरण गर अंग्रेजीमा लेख पनि भनेर आउन सक्छ यो एउटा किताब हो दिस इज वन बुक फुल स्टप हेर्छ यहाँ है अनि स्मल लेटर क्यापिटल लेटर सबै कुराहरू हेर्छ अनि सिंगुलर प्युलर मिलेको छ कि छैन स्पेलिङ सबै कुराहरू हेरेको हुन्छ ती कुरा विचार गर्नु होला है यस्ता धेरै सेन्टेन्सहरू आउन सक्छन् मैले यहाँ दुईटा सेन्टेन्सको एक्जाम्पल मात्र भनिदिएको छु। खाली ठाउँमा भोर भनेको छ खाली ठाउँमा अ आ इ भइहाल्यो यहाँ आ आयो अनि च
होइन कखरा जानेको छ कि छैन भनेर सोधे जस्तो छ। राष्ट्रिय जनावर गाईको बारेमा एउटा निबन्ध लेख भनेको छ। यो गाईको बारेमा हिमालको बारेमा हैन तपाईको उद्देश्य एम तपाईको उद्देश्य के छ त्यसको बारेमा निबन्धहरु आउन सक्ने चान्सेसहरु र पछिल्लो समयमा यो कोभिड 19 अथवा भनौं न कोरोना भाइरसले आक्रान्त बनेको छ मुलुक कोरोना भाइरसको बारेमा पनि आउँछ कि कोरोना भाइरसको बारेमा आयो भने एकदम डिफिकल्ट हाई लेभलको निबन्ध भन्ने बुझिन्छ भने अरु चाहिँ सामान्य सामान्य निबन्धहरु तपाईलाई मन पर्ने जनावर तपाईलाई मन पर्ने खाना हैन मन पर्ने ड्रेस त्यो कुरा आउँछ र यहाँ चिठी छुटाएको छ चिठी एकदमै आउने र चिठीमा के आउँछ भन्दाखेरि चिठीमा विशेष गरी आइरहेका क्वेशनहरु कस्तो छ भन्दाखेरि तपाई भर्ती हुनुभयो तपाईले म भर्ती भए भनेर दिदीलाई चिठी लेख्नुस् हैन अथवा घरमा बाबालाई चिठी लेख्नुस् ती भनेका इन्फर्मल लेटर भए भने अर्का फर्मल लेटरहरु पनि आउँछ तपाई बिरामी हुनुभयो तपाईको हाकिम तपाई एपीएफ मा रहँदाखेरि बिरामी हुनुभयो र बिदा चाहियो भनेर चिठी लेख्नुस् भनेर त्यहाँ सोधेका हुन्छन् ती कुराहरु त्यस्ता कुराहरुलाई सम्बोधन गर्दाखेरि विचार गर्नु होला र एउटा एपीएफ क्याप्सुल भनेर बजारमा पाइन्छ है त्यो पनि किन्न सक्नुहुन्छ मोडल क्वेशनहरु बजारमा छैन म सकेसम्म आफैले निर्माण गर्ने कोसिस गर्नेछु यदि पाइएको खण्डमा म तपाईलाई एउटा मात्र हैन धेरै भन्दा धेरै मोडल क्वेशनहरु उपलब्ध गराउँछु लेट्स मूव टु द इंग्लिश सेक्शन हैन इंग्लिश सेक्शनको कति मार्क्स आउँछ अरे 20 मार्क्स आउँछ र फिल इन द ब्लैंक्स रहेको छ यो आर्टिकल सँग रिलेटेड छ दिस इज एन अम्ब्रेला पक्के भन्छ ए ई आई ओ यू भवेल लेटर्स हो यो त तपाईलाई थाहा छ अनि राम इज अ बॉय कमा डड डड इज स्टुडेन्ट्स सी भनेको केटी दे भनेको धेरै जना अब राम इज अ बॉय अब बॉय भनेपछि त यी भन्नु पर्यो राइट यस्ता कुराहरु छन् नेगेटिभहरु बनाउन पनि आउन सक्छ अएन द ति त भइहाले हैन यस्ता कुराहरु छ ट्रान्सलेट इन्टु नेपाली भनेको छ अहिलेको इंग्लिशमा थियो अहिले नेपालीमा ट्रान्सलेट गर भनेको छ ही वर्क्स इन आर्म पोलिस फोर्स नेपाल भनेको छ उ सशस्त्र प्रहरी बलमा काम गर्छ कार्यरत छ जे भन्न पनि सक्नुहुन्छ नेपालमा हैन सशस्त्र प्रहरी बल नेपालमा कार्यरत छ छ बनाउनु पर्यो है थियो नि बनाउनु भएन हुने छ नि बनाउनु भएन यु वर्क्स या स्थापिएको छ उ काम गर्छ सी इज गीता यसलाई नेपाली भन्नुस् त उ गीता हो उनी गीता हुन् हैन यसरी हामी बनाउन सकिन्छ नेपालीमा लेख्नु होला लेख्दाखेरि राम्रोसँग हेर्नुस् यो इंग्लिशमा त्यस्तै बनाएर माथि नेपालीमा थियो भने यो सरी माथि इंग्लिशमा लेख भनेको थियो भने यो नेपालीमा लेख्नु पर्यो यहाँ तपाईको पंक्चुएशन फुल स्टप पनि हेर्छ कमा छ भने कमा हेर्छ क्यापिटल लेटर लेख जस्तै गीता नामको अगाडि क्यापिटल लेटर छ गीता फर्स्ट लेटर क्यापिटल लेटर छ तपाईलाई एस्ता कुराहरु पनि हेर्छ विशेष ध्यान दिनु सजिलो छ भनेर नेग्लिजेन्स नगर्नुस् है This is our fill in the blanks भनेको छ यस्तो ब्ल्याङ्क्सहरुमा कहिले पनि तपाईले एउटा मात्र अप्सन मात्र आन्सर लेख्न पाउनु हुन्न सबै कुरा सार्नु पर्छ म्याच द फलोइङ ब्ल्याङ्क्सहरुमा हैन ए बी डट डट डी थाहा छ ए बी सी त आउँछ एस टी यु भी डब्लु हैन एस टी यु भी डब्लु व्हाट इज द अथवा राइट द स्मल लेटर अफ द जी भनेको छ भने द स्मल लेटर अफ जी इज के लेख्नु पर्यो जी लेख्न आउँछ हैन स्मल लेटर अफ द जी इज त्यस्तै राइट द क्यापिटल लेटर अफ याक्स भनेको छ याक्स को क्यापिटल लेटर त त्यही साइजमा अलि ठूलो बनाएर लेख्दिएपछि याक्स हुन्छ ए सरी याक्स हुन्छ यो तपाईले जान्नुहुन्छ अब गम जाऊ हामी म्याथ तिर म्याथ को पनि 20 मार्क्स को क्वेशन सोध्छ देश सँग 15 वटा पुस्तक छन् उसले बजारबाट 11 वटा पुस्तक किनेर ल्यायो अब जम्मा सोधेको छ यस्तो त जान्नुहुन्छ हैन जम्मा कति वटा किताब भए भने 15 र 11 कति भयो 26 भयो हैन
पंद्रह प्लस एगार रफ देखा पर्दन तपाईलाई आउँछ भने देशसँग जम्मा छब्बीसवटा किताब भए भनेर लेख्नु पर्यो आन्सर। यो ल्याङ्ग्वेज को क्वेशन छ हैन, वर्ड प्रब्लम छ, यसको आन्सर पनि वर्ड में लेख्नु पर्यो। जोड्न सक्नुहुन्छ, चारबाट पाँच जोड्दा नौ भयो तल नौ लेख्नुस्, सातबाट पाँच जोड्दा सात पाँच बाह्र भयो दुई लेख्नुस्, एक माथि गयो, अनि एक तीन र एक जोड्दाखेरि यहाँ कति भयो पाँच भयो। यसरी जोड्न सक्नुहुनेछ सिधा है। यो अलिकति यताउति भएको छ, यस्तो क्वेशन त आउँदैन, यो अलिकति यो प्रिन्ट मिस्टेक होला, टाइपिङ मिस्टेक भनौँ, घटाउ भनेको छ। दिशसँग पन्ध्रवटा पुस्तक थिए, एघारवटा पुस्तक उसले आफ्नो साथीलाई दियो, घटाउ भनेको छ हैन। यसमा के कुरा विचार गर्नु पर्यो भन्दाखेरि तपाईले ल्याङ्ग्वेजको क्वेशन छ भने ल्याङ्ग्वेजमै लेख्नु पर्यो, कुरा बुझ्नु भएको छ नि, ल्याङ्ग्वेजको क्वेशनलाई ल्याङ्ग्वेजमै लेख्नु पर्यो, यो कुरा तपाईले बुझ्नुहोस्। अरू त तपाईँ सक्नुहुन्छ, पन्ध्र माइनस एघार गर्नुहोस्, तपाईँको आन्सर आउँछ तिनवटा अथवा चारवटा हो सर, यसमा त चारवटा किताबहरू अब देशसँग बाँकी छ। घटाउनुहोस्, घटाउनका लागि क्यारी ओभर लिनुपर्छ, पर्दैन, पाँचबाट चार घट्छ, यस्तो छँदैछ। गुणन गर्नुहोस् होइन, गुणन त आउँछ नि होइन, एक अङ्कको दुई अङ्कको तिन अङ्कको भनेर सोधेको सिलेबसमा, त्यही भएर तिन अङ्कको यसरी नै गुणन गर्न आउँछ। आउँदैन भने प्लिज प्र्याक्टिस गर्नुहोला, अब आठ कक्षा पढिसकेको पास भएको मान्छेलाई त यी त सामान्य भयो। कति साथीहरूले कमेन्ट के लेख्नु भएको छ, सर यस्तै क्वेसन आउँछ नि, यो त भेरी इजी, आँखा चिम्लेर गर्न सक्छु भनेर भन्नुभएको छ। एकदम अल द बेस्ट, तपाईँको नाम निस्किन सक्छ त्यस्तो हो भने। यस्तै यस्तै क्वेसनहरू आउँछ, कहिले कहिले यहाँ जिरो आयो, बिचमा जिरो राखिदिएला होइन, एक सय चार, एक जिरो चार राखिदिएला, जिरोको पनि तपाईँले मल्टिप्लिकेसन जान्नुपर्ने हुन्छ है, त्यस्ता कुराहरू पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। भाग गर भने छ दुई, यो प्रोसेस देखाउनु पर्छ कि पर्दैन, प्रोसेस तपाईँले देखाउनुहोस् होइन, सक्नुहुन्छ भने देखाउनुहोस्, सक्नुहुन्न भने पनि यसमा प्रोसेसको खासै जरुरी छैन, तपाईँको यसको आन्सर मात्रै लेखिदिँदा पनि हुन्छ, तर क्यालकुलेटर है, क्यालकुलेटर युज गर्न पाउनुहुन्न, हामी कहाँ छौँ भाग गरमा छौँ, त्यो कुरा मैले बिर्सिरहेको रहेछु। तपाईँले क्यालकुलेटर युज गर्न पाउनुहुन्न, मोबाइलहरू युज गर्न पाउनुहुन्न, इक्जाम हलमा छिरिसकेपछि, लोकसेवाको इक्जाम हो, टाइम एकदमै लिमिट हुन्छ है, तपाईँ कसै साथीहरूलाई चिटिङको सम्भावना नै हुँदैन। हाम्रो कलेजको इक्जामहरूमा विशेष गरी साथीहरू हल्ला गरेका पनि देखिन्छन्, तर त्यहाँ त्यस्तो हुँदैन। तपाईँ इक्जाम दिनको लागि केही समय अगाडि नै तपाईँको इक्जाम सेन्टरमा जानुहोस्, आफ्नो सिमल नम्बर कहाँ परेको छ त्यो कुराहरू हेर्नुहोस्, कुन क्लासमा परेको छ। मैले कति देखेको छु भन्दाखेरि एक ठाउँमा इक्जाम सेन्टर छ, अर्कै सेन्टरमा गएर बसिरहेका धेरै परीक्षार्थीहरू अथवा एप्लिकेन्टहरू पनि मैले देखेको थिएँ, ती कुराहरू विचार गर्नुहोस्। अङ्कलाई अक्षरमा लेख भनेको छ, पाँच नम्बरमा हेर्नुहोस् त यहाँ, अङ्कलाई अक्षरमा लेख भनेको छ, एक सय तेइस लेख्न सक्नुहुन्छ होला, एक सय तेइस, पाँच हजार एक सय तेइस, तेह्र हेर, यस्ता क्वेसनहरू आउँछ नि। ग नम्बरमा हेर्नुहोस् त, तेह्र जिरो सडचालिस छ नि, तेह्र हजार सडचालिस हो होइन, यसमा चाहिँ झुक्किन सक्छन् धेरै व्यक्तिहरू। जुन छ नम्बरमा छ त्यसको आन्सर त्यसरी तपाईँले लेख्नुपर्ने हुन्छ, एक सय तेइस हेर्नुहोस् त, माथिको एक सय तेइस यस्तो बनाएर तपाईँले लेख्नु पर्यो, पाँच हजार एक सय तेइस छ हेर्नुहोस् त, ख नम्बरमा पाँचको लागि छ जस्तो, छको लागि पाँच जस्तो बनाएर लेख्नुहोस् है, यसको आन्सर तिनै हो। इक्जाममा चाहिँ यस्तो आउँदैन है, फेरि यस्तो आयो भने त तपाईँ लक्की हुनुभयो, जस्तै ग नम्बरमा तेह्र हजार सडचालिस छ, तलपट्टि ग नम्बरमा तेह्र हजार सडचालिस, यस्ता क्वेसन चाहिँ आउँदैन, फरक फरक नम्बर आउँछ, यो त स्याम्पल मात्रै हो है, फरक फरक आउँछ, पाँचको छुट्टै आयो, छको छुट्टै आउँछ, यहाँ भएका कुरा यहाँ आउँदैनन्, सकेसम्म आउँदैनन् है, एकदम रियरली मात्रै हो, त्यस्तो मैले देखेको छैन है। क्रममा आउने सङ्ख्या खाली ठाउँमा लेख्नुहोस् भनेको छ, बाइस तेइस चौबिस लेखिदिए भइहाल्यो, एक नौ सय चौरानब्बे, नौ सय पन्चानब्बे, छ्यानब्बे, सन्तानब्बे, यहाँ पन्चानब्बे, नौ सय पन्चानब्बे लेखे भयो, यो कुरा तपाईँले बुझ्नु भएको छ।
दर्शक पनि सेवासँग सम्बन्धित क्वेशन्सको पहिलो क्वेशन रहेको छ, सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिवको हुने व्यवस्था छ भनेर रहेको छ। यसको पहिलो क्वेशनमा सशस्त्र प्रहरी नायक महानिरीक्षक, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक र सचिव गृह मन्त्रालय भनेको छ। यसमा के छ भन्नुहुन्छ भने यो क्वेसन्स यतिले मात्रै पुग्दैन, यस यो एपिएफ क्याप्सुल भन्ने बुक तपाईँले बजारमा किन्न पाउनुहुन्छ, त्यो बुक किन्दा पनि हुन्छ भने धेरै बुकहरू छन्। अब तपाईँलाई कुन ठिक लाग्छ त्यो किन्दा हुन्छ, मैले त्यो नै रिफर गरेँ भनेर त्यही किन्नुपर्छ भन्नु छैन। र यसको क्वेसन्सको आन्सरमा चाहिँ म तपाईँलाई तपाईँ आफ्नो विचारले लगाउनुहोस् र यसको आन्सर म भन्छु। मैले सशस्त्र प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउँछन् भनेर सोधेको छ। यहाँ 15 दिन, 12 दिन, 18 दिन र 21 दिन रहेको छ। अब बिदासँग सम्बन्धित तपाईँले कति दिन बिदा, यस्तै आइराख्ने क्वेसन हुन् है, कहिले पेन्सन पाक्छ होइन, कहिले कति दिन बिदा पाइन्छ, कस्तो बिरामी बिदा कति दिन होइन, यस्ता कुराहरू सोधिरहेको हुन्छ। मैले बिदाको बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई थोरै एउटा दुईवटा क्वेसनहरूको बारेमा पनि जानकारी गराउँछु। जस्तै सशस्त्र प्रहरीमा परीक्षणकाल कति समयको हुन्छ भनेर तपाईँलाई सोधिदिन सक्छ। 1 वर्षभन्दा बढी अवधिको आधारभूत तालिम भएका आधारभूत तालिमको अवधिभरि परीक्षणकाल रहनेछ भनेको छ। एकपटक परीक्षणकाल पुरा गरेको प्रहरी सशस्त्र प्रहरी कर्मचारीले पुनः परीक्षणकाल राखिने छैन भनेको छ। जस्तै तपाईँको 1 वर्ष मिनिमम 1 वर्ष तपाईँको परीक्षणकाल हुन्छ है, त्यो कुरा बुझ्नु होला। एकचोटि परीक्षणकाल जस्तै सिपाहीमा तपाईँ जस्तै जवानमा छिर्नु भएको छ तपाईँ र भोलि तपाईँले असाईमा नाम निकाल्नु भयो भने तपाईँको एकचोटि मात्रै परीक्षणकाल सक्यो भने काम खत्तम। उपादानको विषयमा म तपाईँलाई केही कुरा जानकारी गराउन चाहेँ। उपादान कति वर्षमा पाइन्छ भन्ने कुराहरू पनि सुन्न सक्छ। मिनिमम 5 वर्ष काम गर्नुपर्ने हुन्छ है उपादान पाउनका लागि, र बढीमा 10 वर्षसम्म नोकरी गरेको छ भने त्यो व्यक्तिले निस्किँदाखेरि जति महिनाको जति पाउँथ्यो त्यसको आधा जति त्यसको उपादान पाउँछ, र 10 वर्षभन्दा बढी 15 वर्षसम्म काम गरेको छ भने निस्किँदाखेरि 1 महिना बराबरको उपादान पाउँछ, र 15 वर्षभन्दा बढी 20 वर्षसम्म गरेको छ भने त्यसले 1.5 महिनाको के पाउँछ उपादान पाउँछ भने मैले उपादानको लागि मैले पेन्सन भने पेन्सनलाई निवृत्तिभरण भनेर भन्छ। पेन्सन कति वर्षमा पाइन्छ भनेर पनि सोधिरहेको हुन्छ। अब त्यो त चेन्ज हुनेवाला छ छन त, तर अहिले हामीले चाहिँ पुरानै पढ्नुपर्ने हुन्छ। र सशस्त्र प्रहरी सहायक निरीक्षकदेखि सशस्त्र प्रहरी वरिष्ठ नायक निरीक्षक 18 वर्षसम्म भनेको छ। सशस्त्र प्रहरी जवानदेखि सशस्त्र प्रहरी वरिष्ठ हलदारलाई 16 वर्षसम्म भनेको छ। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। यो सबै कुराहरू पेन्सन है, निवृत्तिवरण भनेको पेन्सन हो। पेन्सन कति कहिले कहिले पाइन्छ भन्दाखेरि 2 फेजमा छन्। तपाईँ जवान हुनुहुन्छ होइन, अब के भनेर सोध्छ इक्जाममा, त्यो कुरा त तपाईँले पक्कै पनि बुझ्नुहुनेछ। दर्शकबिन, सशस्त्र प्रहरीको बिरामी बिदाको बारेमा मैले तपाईँलाई जानकारी गराउने कोसिस गरिरहेको थिएँ। सशस्त्र प्रहरी कर्मचारीहरूले प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउने भनेर जनाएको छ। 12 दिन बिरामी बिदा पाउनेछन्। सशस्त्र प्रहरी कर्मचारीले अशक्त बिरामी भई साबित बिरामी बिदाले नपुग्ने भएमा भनेको त्यो 12 दिनले पनि पुगेन भने होइन निजलाई बढीमा 12 दिनसम्म पेस्की बिदा पनि दिन सकिनेछ भनेको छ। तर पाइने भनेको 12 दिन मात्रै हो, त्यो पेस्की बिदा हो र यो कुरा रहेको छ। त्यस्तै तपाईँलाई सोध्न सक्छ प्रसुति बिदा होइन, महिलाहरू बच्चा डेलिभर हुने बेलामा कति दिनसम्म सुत्केरी बिदा पाइन्छ भनेर पनि सोध्न सक्छ। महिला सशस्त्र प्रहरी कर्मचारी गर्भवती भएमा निजले सुत्केरीको अवधि अघि पछि गरी 60 दिनसम्म प्रसुति बिदा पाउने जनाएको छ। अघि पछि भनेको टोटल उसले 60 दिन बिदा पाउने, प्रसुति बिदा पाउने पनि जनाएको छ। यस्ता विभिन्न किसिमका बिदाहरू छन्, तपाईँले त्यो ऐनलाई पनि सरर हेर्न सक्नुहुनेछ।
लौ त दर्शकबिनहरु इनै जानकारीहरु सहित हामी अर्को भिडियो श्रृंखलामा तपाईका ती जिज्ञासाहरु मेटाउनका लागि सेट टु क्वेशन मोडल पनि हामी लिएर आउने कोसिस गर्ने छौ। तपाई एग्जाममा तयारी राम्रोसँग गर्नु भएको छ होला जस्तो मलाई लाग्छ। अब एग्जाम कहाँ पर्छ, यसको केन्द्रहरु कहाँ पर्छ भनेर पनि हामी जानकारी तपाईलाई गराउने छौ। यस्तै भिडियोहरु चाहनुहुन्छ, यस्तै भिडियोहरु तपाईलाई आवश्यक छ भने पक्कै पनि मेरो च्यानल सब्स्क्राइब गरी साथ दिनुहुनेछ। भिडियो मन परेर धेरैभन्दा धेरै साथीहरूलाई मोडल क्वेशन पुर्याउनका लागि भिडियोलाई सेयर गरेर साथ दिनुहोला। कुनै जिज्ञासा छन् भने पनि फेसबुकबाट पनि तपाईँले आफ्ना जानकारीहरू क्वेरीजहरू राख्न सक्नुहुनेछ। यति भन्दै अर्को भिडियो श्रृङ्खलामा हाम्रो भेट हुनेछ। त्यति जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।